Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hi everyone, welcome back in my YouTube channel. तपाईहरुमा आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ हामी MS Word मा कसरी अट्र्याक्टिभ पिकक बनाउने भन्ने कुरा चाहिँ सिक्न गइरहेका छौं। सो भिडियोलाई एन्डसम्म हेरेर साथ दिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि गाइस यो भिडियो तपाईलाई यदि मन पर्यो भने लाइक, कमेन्ट र सक्दो साथीहरुमा शेयर पनि गर्न नबिर्सनु होला है त। वेल गाइस, अब चाहिँ हामी जानौ कि कसरी हामीले चाहिँ स्टेप बाइ स्टेप तरिकाले चाहिँ एकदमै सजिलो तरिकामा MS Word मा चाहिँ अट्र्याक्टिभ पिकक बनाउने भन्ने कुरा। सो यसको लागि त सबैभन्दा पहिले हामीले MS Word लाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। सो हामीसँग MS Word ओपन गर्नको लागि धेरै तरिकाहरू रहेको छ। त्यो मध्ये चाहिँ हामी एकदमै सर्टकट तरिकाबाट चाहिँ MS Word लाई ओपन गर्छौं, जुन रहेको छ रन डायलगबाट। सो रन डायलगबाट MS Word लाई ओपन गर्नको लागि सिम्पली तपाईले विन्डोज प्लस R गरेर रन डायलगलाई ओपन गर्नु होला। ओके, रन डायलग ओपन भइसकेपछि तपाईहरुको यहाँनिर टाइप गर्नु होला WINWORD विनवर्ड। विनवर्ड टाइप गरिसकेपछि सिम्पली तपाईहरुले यहाँनिर इन्टर प्रेस गर्नु होला अनि एकैछिन वेट गर्नु होला। desktop list of studio edit pane word home grouping good afternoon new grouping new blank document button of FHY2. ओके, यसरी वेट गरिसकेपछि फेरि पनि तपाईले चाहिँ यहाँनिर इन्टर गर्नु होला। Microsoft Word document edit multi-line page 1 section 1 blank. ओके, यो यसरी इन्टर गरिसकेपछि अब चाहिँ हाम्रो यहाँनिर प्रपरली ब्ल्याङ्क डकुमेन्ट ओपन भइसकेको छ। अब चाहिँ हामी जानौ कि यहाँ कसरी हामीले चाहिँ पिकक बनाउने, त्यो पनि अट्र्याक्टिभ भन्ने कुरा। सो अट्र्याक्टिभ पिकक बनाउनको लागि चाहिँ हामीले अब यहाँ टाइप गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईले टाइप गर्नु होला 1F99A। यसरी 1F99A टाइप गरिसकेपछि तपाईले लेफ्ट अल्ट र एक्स गर्नु होला। सो लेफ्ट अल्ट र एक्स गरिसक्नु भएपछि तपाईहरुको यहाँनिर पिकक बन्छ। सो अझै यसलाई अट्र्याक्टिभ बनाउनको लागि सिम्पली कन्ट्रोल प्लस शिफ्ट प्लस लेफ्ट एरो गरेर चाहिँ यसलाई पिककलाई सेलेक्ट गर्नु होला। ओके, यो पिकक सेलेक्ट भइसकेको छ। अब पिकक सेलेक्ट भइसकेपछि सिम्पली तपाईहरुले चाहिँ रिबन ट्याब अन्तर्गतको होम ट्याबलाई ओपन गर्नु होला अल्ट एस गरेर। ओके, यहाँनिर हाम्रो होम ट्याब ओपन भइसकेको छ। अब यसको हामीले चाहिँ फन्टहरु चाहिँ एउटा राख्नु पर्ने हुन्छ। सो यो फन्ट राख्नको लागि चाहिँ ट्वाइसली अथवा दुई पटक चाहिँ तपाईले F प्रेस गर्नु होला। ओके, यो जुन साइको UI इमोजी भनेको छ सुरुको फन्ट, यसमा तपाईले सिम्पली एन्टर गर्नु होला। ओके, तपाईले यहाँ देखिरहनु भएको छ। अब चाहिँ हाम्रो यो एकदमै अट्र्याक्टिभ पिकक चाहिँ रेडी भइसकेको छ है त। सो गाइज, अब म तपाईलाई भन्न गइरहेको छु कि यो पिकक चाहिँ हामीले बनाइयो, यसको युज चाहिँ के हुन्छ भन्ने कुरा। सो हामीले प्रयोग गर्ने अथवा हामीले बनाएको डकुमेन्टलाई अझै अट्र्याक्टिभ बनाउनको लागि भिजुअल यसको अझै सुन्दर, अझै एस्थेटिक अनि अट्र्याक्टिभ अनि कुनै पनि विषयवस्तुहरूलाई बुझाउनको लागि चाहिँ हामीले यो पिकक बनाइन्छ। सो यसले गर्दाखेरि चाहिँ हामीले बच्चाहरूलाई पढाउँदाखेरि अथवा कुनै कुराहरू यसरी बुझाउनु पर्दाखेरि जसले यो डकुमेन्ट हेर्नुहुन्छ, जसलाई यो डकुमेन्ट देखाएर हामीले केही कुरा बुझाइन्छ, उहाँहरूले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ, राम्रोसँग चिन्न सक्नुहुन्छ। कसैको के हुन्छ भने कुनै पनि कुराहरू चाहिँ हेरेर सिक्ने खालको बानी हुन्छ हैन, उहाँहरूलाई चाहिँ एकदमै हेल्प हुन्छ। जस्तै तपाईले सुरुमा यो जुन हामीले पिकक बनाएको छौं नि, हो यो पिककको अगाडि चाहिँ तपाईले पिकक भनेर यहाँनिर नाम लेखिदिनु भएर अनि यो पिकक को चाहिँ तपाईले चाहिँ यहाँनिर यो यसरी पिक्चरहरु राखिदिनु भयो भने यो चाहिँ पिकक रहेछ भनेर उहाँहरुको दिमागमा सेट हुन्छ अनि उहाँहरूले चाहिँ छिटो सिक्न सक्नुहुन्छ है त। सो आजको यस भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि साथीहरुमा सक्दो शेयर पनि गर्न नबिर्सनु होला। यस्तै इन्फर्मेटिभ टेक ट्युटोरियलहरुको लागि चाहिँ हामीलाई चाहिँ YouTube, TikTok, Telegram एन्ड फेसबुकमा चाहिँ फलो गर्न नबिर्सनु होला। साथै तपाईहरु चाहिँ यस्तै टाइपको भेराइटिज अफ भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल YouTube च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपाल चाहिँ भिजिट गर्न नबिर्सनु होला। So thanks so much for watching this video and have a wonderful day. Take care. Bye bye.